पोको नेपालले चाहिँ नेपालमा चाहिँ अर्को एउटा झड्का दिने चाहिँ तयारी गरिरहेको छ। फर्स्ट झड्का त तपाईहरुलाई थाहा नै छ, पोको एक्स 3 प्रो वन अफ द बेस्ट मोबाइल नै, एउटा किलर मोबाइललाई चाहिँ 32,000 रुपैयाँमा चाहिँ उनीहरुले नेपाली बजारमा लिएर आए, त्यो चाहिँ एकदमै राम्रो कुरा। यसको साथसाथै चाहिँ नेक्स्ट विक या चाहिँ एन्ड अफ मेमा चाहिँ यदि हामीले चाहिँ रुमर्सहरु लिक्सको कुरा गर्ने हो भने चाहिँ नेक्स्ट विक भनेको छ, नभए पनि हामीले चाहिँ दिस मन्थमा चाहिँ पोकोको तर्फबाट चाहिँ अर्को एउटा मोबाइललाई पनि नेपाली बजारमा देख्न सक्नेछौँ। आई डोन्ट नो एक्ज्याक्टली के नामले आउँछ, यो मोबाइलको नाम चाहिँ तिनवटा रहेको छ, तपाईँलाई थाहा नै छ स्वामीको स्टाइल। पोको एफ 3 चाहिँ नेपाली बजारमा छिटै लन्च हुने तयारी गरेको छ। ग्लोबली रूपमा हामी चाहिँ पोको एफ 3 भन्छौँ, चाइनामा रेडमी के 40 भन्छ र इन्डियन बजारमा चाहिँ मी 11 एक्स भनिन्छ। अब नेपाली बजारमा के भनिन्छ अर्को हप्ता चाहिँ हामीले थाहा पाउनेछौँ। यदि तपाईँहरू चाहिँ पोको एक्स 3 प्रो चाहिँ किन्ने तयारीमा हुनुहुन्छ म त के भन्छु भनेपछि वेट फर इट, किनभने यो चाहिँ त्योभन्दा पनि बवाल रहेको छ र पोको नेपालले सायद चाहिँ यसलाई पनि एकदमै राम्रो प्राइसमा चाहिँ नेपाली बजारमा चाहिँ ल्याउँछ जस्तो चाहिँ मलाई पनि लागिरहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 6.7 इन्चको चाहिँ E4 एमोलेड डिस्प्ले रहेको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा। साथमा हामीले चाहिँ 120 हर्जको चाहिँ रिफ्रेस रेटलाई पनि देख्न सक्छौँ, द्याट्स अ ग्रेट। यसको साथसाथ एज पर कम्पनी उनीहरूले के भनेको छ भने टच सिम्पलिङ रेट चाहिँ डबल हुनुपर्छ, जस्तै 120 हर्ज भने 240 हुन पनि, तर यसमा हामी चाहिँ 360 हर्जको चाहिँ टच सिम्पलिङ रेटलाई देख्न सक्छौँ भन्ने कुरा आएको छ। HDR10 पनि यसले सपोर्ट गर्छ भने वान अफ द बेस्ट चाहिँ म चाहिँ यो मोबाइललाई चाहिँ भन्न चाहन्छु। यसको साथसाथ डिजाइनर लुक्सको बारेमा त तपाईँहरूलाई थाहा नै छैन, अब मैले तपाईँलाई तिनवटा मोबाइल भने तिनवटा मोबाइलको नाम अनुसार तपाईँहरूलाई चाहिँ डिजाइनर लुक्सहरू त थाहा भइसकेको छ। सो लेट्स टक अबाउट द यिनीहरूको पर्फर्मेन्सको बारेमा, पर्फर्मेन्स पनि एकदमै बबाल पर्फर्मेन्स रहेको छ। तपाईँहरूले चाहिँ स्न्यापड्रेगन 870 5G भेरियन्ट्सको चिपसेटलाई देख्न सक्नुहुन्छ, हजुर यो मोबाइल चाहिँ 5G भेरियन्ट्सको मोबाइल रहेको छ। 6GB र 8GBको यसको ऱ्याम रहेको छ, DDR5 ऱ्याम रहेको छ, भनेपछि 128 र 256GB को स्टोरेज रहेको छ। स्टोरेज पनि बबाल रहेको छ, जुन चाहिँ UF3.1 स्टोरेज रहेको छ, भन्नुको मतलब कि तपाईँको डाटाहरू चाहिँ जुन ट्रान्सफर हुन्छ त्यो बबाल तरिकाले चाहिँ ट्रान्सफर हुन्छ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ क्यामेरा चाहिँ मलाई हल्का डाउनग्रेड जस्तो लाग्यो होइन, तर ठिकै छ प्राइसहरूमा राम्रो प्राइसमा आउनु पर्यो क्या नेपाली बजारमा। यसको पछाडिपट्टि हामी चाहिँ टोटल चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको रहेको छ, 6 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइल्ड एङ्गलको लेन्स रहेको छ र 5 मेगापिक्सलको टेली माइक्रो सेन्सरलाई पनि तपाईँ देख्न सक्नुहुन्छ र 20 मेगापिक्सलको चाहिँ पन्चोल डिस्प्ले रहेको छ। यो मोबाइल चाहिँ एउटा 5G भेरियन्ट्सको मोबाइल हो, जुन तपाईँलाई मैले पहिले पनि भनेको छु, 4520 mAh ब्याट्री रहेको छ, बेस पार्ट चाहिँ 33W चाहिँ फास्ट चार्जिङ एडेप्टर तपाईँले चाहिँ डब्बाभित्र पाउनुहुनेछ, त्यो चाहिँ बबाल भन्नुपर्छ के। यदि हामीले तिनीहरूको ब्लुटुथकै कुरा गर्ने भने 5.1 ब्लुटुथ यसमा रहेको छ, GPS मोडल पनि एकदमै राम्रो रहेको छ होइन, L1+L5 सपोर्ट रहेको छ, NFC यसमा रहेको छ होइन। त्यसको साथसाथ हामी चाहिँ डुएल स्टुडियो स्पिकरलाई देख्न सक्छौँ, जुन चाहिँ एटमोसको चाहिँ रहेको छ, डोल्बी एटमोसको वान अफ द बेस्ट स्पिकर रहेको छ। उनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँको फोटो र भिडियोहरू चाहिँ बबाल बबाल आउनेछ। अब हामीले यिनीहरूको चाहिँ अपरेटिङ सिस्टमको कुरा गरौँ, जुन सफ्टवेयरको, यसमा चाहिँ हामीले चाहिँ एन्ड्रोइड 11 देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा। आउट अफ द बक्स हामी चाहिँ एन्ड्रोइड 11 देख्छौँ, साथमा चाहिँ हामी चाहिँ MIUI 12 फर पोको बेस भन्ने चाहिँ एउटा आएको छ, त्यो चाहिँ हामीले यसमा देख्न सक्छौँ। उनीहरू चाहिँ इन्टरनेसनल भेरियन्टमा चाहिँ पोको एफ 3 नामबाट चाहिँ लन्च गरिसकेको छ, इन्डियन बजारमा चाहिँ मी 11X नामबाट लन्च गरेको छ, अब नेपाली बजारमा के गर्छ, चाइनामा चाहिँ रेडमी के 40 नामबाट चाहिँ लन्च गरिसकेको छ। सो लेट्स टक अबाउट द प्राइसको बारेमा, प्राइसको चाहिँ हामीले कुरा गर्ने हुन्छ, इन्डियन बजारमा चाहिँ 30,000 रुपियाँ उनीहरूले लन्च गरेको छ होइन, त्यसलाई हामीले कमेन्ट गर्ने कति हुन्छ तपाईँ थाहा नै छ। यसै गरी चाहिँ यदि हामी जेनको चाहिँ हाई भेरियन्सको कुरा गर्ने हो भने चाहिँ 55,000 रुपियाँ चाहिँ नेपाली बजारमा हुन्छ भन्ने कुरा पनि आएको छ, र चाहिँ पोको नेपालले चाहिँ थाहा छ तपाईँलाई प्राइसहरू चाहिँ एकदमै राम्रो दिन्छ, र 6GB र 128GB स्टोरेज प्राइस चाहिँ हामीले 45,000 रुपियाँ पनि नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ। र साथीहरू तपाईँहरूलाई चाहिँ पोको एफ 3 कन्फिग्रेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा के कति हुन्छ र नेपालमा चाहिँ कुन चाहिँ नामले आउनु जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला।